आजबाट छोरी यहाँ चाहिँ हिँड्न सिकेको अवस्था। ठुली मामुले एकदम प्रयास गर्दै छोरीलाई हिँडाउन प्रयास गर्दै आजदेखि विधिवत रूपमा छोरीको हिँड्ने कार्यक्रम उद्घाटन। फेरि एकचोटि ल एघार महिनादेखि बाह्र महिना ट्याक्क आजैबाट लाग्ने, आजैबाट हिँड्न सुरु गर्ने। यहाँ अमेरिकाबाट पनि मेहमानहरू पाल्नु भएको छ, छोटे भण्डारीका साथ, बडे भण्डारीका साथ।